हुन्छ सबैलाई जय मसीह। आजको आराधना सेवामा तपाईहरु सबैलाई हामी स्वागत भन्न चाहन्छौं र म विश्वास गर्दछु परमेश्वरले हामी सबैलाई यो हप्ताभरि कसरी राख्नु भएको छ, सुरक्षा राख्नु भएको छ र आज फेरि उहाँको उपस्थितिमा आउने अनुग्रह हामी माथि परमेश्वरले प्रदान गर्नुभएको छ, सौभाग्य दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ किन परमेश्वर हप्ताभरि हाम्रो लागि भलो हुनुभयो, असल हुनुभयो। हामीलाई हरेक परिस्थितिमा उहाँले हामीलाई डोर्याउनु भएको छ र आज तपाईहरु जहाँ बसेर यो सेवा हेरिरहनु भएको छ र यस सेवामा सहभागिता तपाई जनाउनु हुँदैछ, तपाई सबैलाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस् हामी आफू हामीलाई तयार पारौँ, हाम्रो जीवनलाई हामी प्रभुको हातमा राखौँ, समर्पण गरौँ, यो सेवालाई हामी प्रभुको हातमा समर्पण गरौँ। आजको सेवाकाई एकदमै बडो आशिषमय हुन सकेको छ, प्रार्थना गरौँ। परमेश्वरको उपस्थिति हामीले अनुभव गरौँ, पवित्र आत्माको उपस्थिति अनुभव गरौँ, हामी उहाँको अभिषेकलाई अनुभव गरौँ र साँच्चै हामी सबै मिलेर आज हामी परमेश्वरलाई हामी उचाल्न सकौँ, उहाँको नाउँलाई हामी उच्च पार्न सकौँ। आउनुहोस् हामी आँखाहरू हामी बन्द गरौँ, हाम्रो शिरहरू प्रभुको अगाडि हामी झुकाउँ। आउनुहोस् हामी आज आफूलाई हामी प्रभुको हातमा समर्पण गरेर हामी यो सेवालाई हामी अगाडि राख्नेछौँ। प्रभु परमेश्वर, हामी तपाईको प्रभु चरणमा आउँदछौँ। प्रभु हामी तपाईको नाउँलाई हामी धन्यको भन्दछौँ कि तपाई प्रभु धन्यको हुनुहुन्छ, आराधनाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। प्रभुजी आज हामी तपाईको चरणमा आएर प्रभु तपाईका ती वचनहरूलाई हामी ख्याल गर्दछौँ। प्रभु तपाईको मुहार हेर्नेहरूको उनीहरू उज्जवल हुन्छन्। प्रभु तिनीहरूलाई तपाईँले कहिले पनि शर्ममा उनीहरूको शिरलाई झुक्न दिनु हुँदैन। प्रभुजी जस्तै परिस्थितिमा तपाईँले प्रभु हामीलाई तपाईको छत्र छायामुनि राख्नुभएको छ, तपाईँको अनुग्रहमा राख्नुभएको छ, तपाईँको कृपामा राख्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु आज बिहान हामी तपाईँको चरणमा आएर हामीलाई प्रभु तपाईँकै वेदीमा हामी समर्पण गर्दछौँ। प्रभु हाम्रो जीवन, प्राण, शरीर, आत्मा तपाईँकै हातमा राख्दछौँ। प्रभु हामीलाई तपाईँले प्रभु कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्, प्रार्थना गर्दछौँ। आजको यो सुन्दर दिनमा तपाईँको चरणमा आउनलाई तपाईँलाई धन्यवाद दिन, तपाईँको स्तुति गर्न, तपाईँको महिमा गर्न, तपाईँले दिनुभएको कृपाको लागि धन्यवाद चढाउँछौँ। जसरी हामी प्रभु नै भेला भएका छौँ, तपाईँले प्रभु आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, प्रार्थना गर्दछौँ। स्वर्गीय अनुग्रहले, स्वर्गीय कृपाले, स्वर्गीय शक्तिले, स्वर्गीय सामर्थ्यले हामीलाई भर दिनुहोस्, प्रार्थना गर्दछौँ। प्रभुजी आजको सेवामा प्रभु सुरुदेखि प्रभु अन्तिमसम्म तपाईँले हामीलाई डोर्याउनुहुन्छ, अनुग्रह गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु र बाँकी सबै तपाईँको हातमा राख्दछौँ, तपाईँले सहायता गर्छन्, प्रार्थना गर्दछौँ। तपाईँको जिउँदो उपस्थितिले हामीलाई भर दिनुहुन्छ, तपाईँको महिमाले तपाईँले भर दिनुहुन्छ, तपाईँको कृपाले हामीलाई भर दिनुहुन्छ। परमप्रभुको उपस्थिति हामीले थाहा गर्नेछौँ, परमप्रभुको अभिषेक हामीले अनुभव गर्नेछौँ। प्रभु आज तपाईँको चरणमा प्रभु हामी आशिषित भएर प्रभु हामी जानेछौँ, तपाईँको महिमा गर्नेछौँ। प्रभु तपाईँले हामीलाई प्रभु चलाउनुहोस्, आशिष दिनुहोस्, प्रार्थना गर्दछौँ। प्रभुजी हालेलुया भन्दछौँ तपाईँलाई। प्रभुजी पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको सुन्दर समयका लागि। प्रभुजी यो अनुग्रहका लागि, यो कृपाका लागि धन्यवाद चढाउँछौँ। प्रभुजी तपाईँले हामीलाई प्रभु सुन्दर दिन दिएर प्रभु तपाईँको चरणमा प्रभु आउने प्रभु सब भाग्य दिनुभएको लागि धन्यवाद चढाउँछौँ। प्रभुजी जसरी हामी भेला भएका छौँ प्रभु तपाईँको उपस्थितिमा प्रभु तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्, प्रार्थना गर्दछौँ, अनुग्रह गर्नुहोस्, प्रार्थना गर्दछौँ। प्रभु आजको आराधना सेवाकाईलाई हामी तपाईँकै वेदीमा समर्पण गर्दछौँ, तपाईँको उपस्थितिमा हामी प्रभु समर्पण गर्दछौँ। तपाईँले प्रभु हामीलाई डोर्याउनुहुन्छ। प्रभुजी तपाईँले आशिष दिनुहुन्छ, अनुग्रह र कृपाले हामीलाई भर दिनुहुन्छ। प्रभुजी हामी प्रार्थना गर्छौँ तपाईँले प्रभु तपाईँका प्रियहरूमाथि तपाईँले आफ्नो दृष्टिकोण तपाईँले गर्नुहुन्छ। प्रभु तपाईँका छोराछोरी जसरी प्रभु आराधना सेवाकाईमा प्रभु उहाँले अगुवाई गर्नुहुन्छ। प्रभु जसरी हामी प्रार्थनामा हामी समय बिताउँछौँ, तपाईँको वचन हामी सुन्छौँ। प्रभु तपाईँले हामीलाई आशिष दिनुहुन्छ, तपाईँको दासमाथि तपाईँले कृपा गर्नुहुन्छ। प्रभु कयरमाथि तपाईँले कृपा गर्नुहुन्छ र तपाईँका जनहरूमाथि तपाईँले कृपा प्रदान गरिदिनुहुन्छ। प्रभुजी हरेक कुराहरूद्वारा हामी प्रभु आशिषित भएर हामी यस ठाउँबाट हामी जान सक्यौँ, प्रार्थना गर्दछौँ। प्रभुजी सम्पूर्ण तपाईँको वेदीमा अर्पण गर्दछौँ, सुरुदेखि अन्तिमसम्म तपाईँले हामीलाई डोर्याउनुहोस्, प्रार्थना गर्दछौँ। प्रभुजी बाँकी समय तपाईँको हातमा हामी समर्पण गर्दै बिन्ती र प्रार्थना चढाउँछौँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, देशमा विदेशमा यो लाइभ सेवा तपाईँ हेरिरहनु भएको छ, म तपाईँहरूलाई यस सेवामा र विशेष गरी यो आराधना सेवामा
अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब हामी मुखहरू खोलेर, हाम्रो हृदयहरू खोलेर हामी प्रभुको हामी प्रशंसा गर्नेछौँ र त्योभन्दा अगाडि हामी बाइबलको एउटा खण्ड हामी पढ्न जाँदैछौँ। आजको भाग हामीले भजन सङ्ग्रह 150 त्यसको 1 देखि 6 सम्म हामी पढ्नेछौँ र पढिदिनका लागि म भाइ विवेकलाई म अनुरोध गर्न चाहन्छु। वी आर रिडिङ ए बाइबल प्यासेज that is taken from the book of Psalms, Psalm 150 verses 1 to 6. I request Brother Vivek to come and read for us. May God bless you. हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। भजन सङ्ग्रह 150 को 1 देखि 6 सम्म हामी हेर्नेछौँ र म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ: हल्लेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। 3 पद, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाँध र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जामान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हल्लेलुया। हुन्छ, यो बाइबल पढाइले परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अघिको खण्डको अन्तिम भाग 6 पदमा लेखेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको के गर भनेको छ अरे, प्रशंसा गर भनेको छ। म विश्वास गर्छु हामी सबैभित्र त्यो प्राण छ, त्यो जीवन छ र हामी परमेश्वरको छेउमा आएका छौँ। र म तपाईँहरूलाई एकदमै आग्रह गर्न चाहन्छु, हामी यो सेवाको एकदमै महत्त्वपूर्ण भागतिर आएका छौँ। हामी हुन त बिहानदेखि अहिलेसम्म उहाँको आराधना गरिरहेका छौँ, तर हामी सबैजना मिलेर एकसाथ जहाँ छौँ हामी उभिन्छौँ, हामी हृदयहरू खोल्छौँ, मनहरू खोल्छौँ, हाम्रो जीवित परमेश्वरलाई हामी जीवित हामी आराधना दिन्छौँ र उहाँलाई हामी प्रशंसा गर्छौँ। र आज म तपाईँलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू आफूलाई तयार पार्नुहोस्, पवित्र आत्माको त्यो शक्ति अनुभव गर्नुहोस्, उहाँको अभिषेक अनुभव गर्नुहोस्, आत्मामा भरिएर उहाँको हामी आराधना गरौँ, जुन आराधना परमेश्वरलाई मनपर्दो, एकदमै परमेश्वरलाई मिठो बासना आउने आराधना हामी चढाउन सकौँ र प्रभुलाई महिमा दिन सकौँ। र आराधनाको भागलाई अगाडि बढाइदिनको लागि म भाइ एलिया श्रेष्ठलाई दिन चाहन्छु। उहाँलाई अगाडि आएर यो सेवालाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। परमेश्वरले आशिष दिउन्। हुन्छ, जय मसीह सबैजनालाई। आजको यस आराधना सेवामा सबैजनालाई स्वागत छ। र अबको समय हामी सबैजना मिलेर एकछिन आराधना गर्नेछौँ, हाम्रो परमेश्वरलाई हामी हाम्रो बिचबाट उचाल्नेछौँ। र त्योभन्दा अगाडि आउनुहोस् एउटा भजन हामी पढ्नेछौँ। भजनको खण्ड भजन सङ्ग्रह 42 अध्याय हामी पढ्नेछौँ, म पढ्नेछु। र यहाँ यसरी लेखिएको छ, परमप्रभुको तृष्णा, सङ्गीत निर्देशकहरूको निम्ति कोरा वंशीहरूको मस्किल। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति जीवित, परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ त तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट र हेर्मान र मिसारको डाँडाबाट तपाईँलाई सम्झाउनेछु। तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ, तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ, राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनको परमेश्वरलाई प्रार्थना हो। मेरो परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? मेरा हाडहरूमा घातक चोट पारे चाहिँ मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्?
तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। र यहाँनिर भनेको छ उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ, जसको सेवा म गर्छु र जसको आराधना म गर्दछु। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको छ। आउनुहोस् हामी सबैजना मिलेर आजको समय एकसाथ हामी जहाँ छौँ त्यहीँबाट आज परमेश्वरको आराधना गर्नेछौँ। हामी हाम्रो हृदयहरू खोल्नेछौँ, आफ्ना ओर्चिबहरू खोल्नेछौँ अनि हाम्रो परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ, उहाँको सेवा गर्नेछौँ, उहाँको महानताको घोषणा गर्नेछौँ। आउनुहोस् केही गीतहरू गाउँदै उहाँको महानताको घोषणा हामी गर्नेछौँ। यस जिसस। सेवा गर्छु महान प्रभुको, सेवा गर्छु महान प्रभुको। दुर्गन्धले उनलाई रोक्छ, स्वर्ग पृथ्वी पुग्छ। सेवा गर्छु महान प्रभुको, सेवा गर्छु महान प्रभुको, सेवा गर्छु महान प्रभुको।
साँच्चै नै यो उभिएको सत्यता सधैँको निम्ति रहँदछ। परम प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँको उपस्थितिमा आज हामी फेरि पनि आएका छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। ओ प्रभु, तपाईँको नाउँको महिमा भएको होस्। हालेलुया हालेलुया। परमेश्वर भयो, तपाईँलाई धन्यवाद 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 धन्यवाद। यस जिजस हालेलुया। परमेश्वर भयो, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो अपराधहरू तपाईँ परमेश्वर भयो हामीलाई मेटिदिनुहोस् प्रभु। हामीलाई हाम्रा अपराधहरूबाट क्षमा दिनुहोस्, हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँको उपस्थितिमा आज फेरि पनि भेला भएर तपाईँको आराधना गर्दछौँ, तपाईँको नाउँको घोषणा गर्दछौँ अनि तपाईँको नाउँको बढाइ गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। Yes, Jesus, hallelujah. We lift your name, Lord, hallelujah. We bless your name, Lord, hallelujah. We praise your name, Lord, hallelujah. प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद धन्यवाद धन्यवाद। त्यो क्रुसमा जहाँ तपाईँ मारिनु भयो प्रभु, हाम्रो निम्ति रगत बगाउनु भयो, हाम्रो निम्ति प्रभु कोखमा भाला, हातमा काँटी, खुट्टामा काँटी तपाईँ परमेश्वरको ठोकियो प्रभु। साँच्चै नै तपाईँ हाम्रो निम्ति प्रभु, हाम्रो निम्ति तपाईँ मर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँको नाउँलाई हामी उछाल्दछौँ, तपाईँको नाउँलाई हामी घोषणा गर्दछौँ। तपाईँ आज हाम्रो बिचमा उपस्थिति हुनुहुन्छ अनि हाम्रो बिचमा विराजमान हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ। हामी एकसाथ मिलेर फेरि पनि तपाईँको आराधना गर्न तपाईँ परमेश्वरले यो मौका अनि उपस्थिति दिनुभएको छ प्रभु। तपाईँको नाउँको हामी धन्यवाद भन्दछौँ। आउनु सबैजना मिलेर हामी परमेश्वरलाई स्वर उचाल्दै प्रार्थना गरौँ। उहाँको महिमा अनि उहाँको जय जयकार हामी गाउनेछौँ, कारण उहाँले हामीलाई आजको दिनमा सुरक्षित राख्नुभएको छ। साँच्चै नै प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँको नाउँको घोषणा गर्दछौँ परमेश्वर बुवा। तपाईँलाई धन्यवाद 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 धन्यवाद। यस जिजस हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको नाउँलाई हामी उछाल्दछौँ प्रभु। धन्यवाद धन्यवाद धन्यवाद। आउनु सबैजना मिलेर उहाँको आराधना गर्दछौँ, उहाँको महिमा हामी गाउनेछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यस जिजस हालेलुया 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 हालेलुया। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। तपाईँ परमेश्वरले हामीलाई प्रार्थना गर्ने मौका दिनुभएको छ, मौका दिनुभएको छ। तपाईँ परमेश्वरले फेरि एकसाथ भएर प्रभु यो आराधना गर्ने मौका उपस्थिति तपाईँ परमेश्वरले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको नाउँको विजयको घोषणा गर्दछौँ प्रभु। अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले नै हामीलाई प्रभु तपाईँको उपस्थितिमा लिएर आउनुहोस्। तपाईँले डोर्याउनुहोस् प्रभु। हामीलाई हाम्रो अपराधहरूबाट प्रभु हामीलाई टाढा राख्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँलाई धन्यवाद भन्दछौँ। हे प्रभु, मलाई जाँच्नुहोस् परमेश्वर भयो। यदि ममा कुनै खोट अनि अपराध भयो त्यसलाई हटाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद भन्दछु। ममा शुद्ध हृदय तपाईँ परमेश्वरले सृजनुहोस् अनि प्रभु तपाईँको पवित्र आत्मा फेरि पनि मबाट नलैजानुहोस् प्रभु। तपाईँलाई म धन्यवाद भन्दछु परमेश्वर बुवा। साँच्चै नै प्रभु, दाउदले रुचाएको जस्तो व्यक्ति तपाईँ परमेश्वरले आज हामीलाई बनाउनुहोस् प्रभु। हामी त्यस्तो व्यक्ति बन्न तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। हालेलुया। तपाईँको नाउँको हामी उपस्थितिको घोषणा गर्दछौँ प्रभु। तपाईँको नाउँको जय जयकार भएको होस्, तपाईँको नाउँको प्रशंसा भइरहेको होस्। हालेलुया। यस जिजस हालेलुया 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 हालेलुया। प्रभु तपाईँलाई धन्यवाद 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 धन्यवाद। हालेलुया। परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको नाउँको उपस्थिति भएको होस्। हालेलुया हालेलुया। तपाईँ मेरो शरण, मेरो बलियो किल्ला, खाँचोमा मेरो साथी, मेरो प्रभु। सारा हृदयले पुग्छु तपाईँलाई, सारा जीवनले पुग्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु।
सँगै कर्ता आजोमा मेरो शक्ति मेरो प्रभु सारा हृदयले बुझ्छु तपाईँलाई सारा जीवनले खोज्छु तपाईँलाई तन मन धनले सेवा गर्छु म यहाँ छु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु तपाईँ मेरो गोठालो मेरो शक्ति र बल तपाईँ मेरो आश्रय मेरो प्रभु सारा हृदयले बुझ्छु तपाईँलाई सारा जीवनले खोज्छु तपाईँलाई तन मन धनले सेवा गर्छु म यहाँ छु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु जिसस साँच्चै नै प्रभु म यहाँ छु प्रभु तपाईँ परमेश्वरले मलाई हेर्नुहोस् प्रभु हालेलुया परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु तपाईँलाई धन्यवाद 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 तपाईँको नाउँको महिमा भएको होस् प्रभु धन्यवाद तपाईँलाई धन्यवाद हालेलुया हालेलुया आउनुहोस् हामी केही समय शान्त हुनेछौँ अनि परमेश्वरको त्यो आवाजले सुन्ने कोसिस गरौँ आज परमेश्वर हाम्रो जीवनमा बोल्न चाहनुहुन्छ प्रभु तपाईँ हामी प्रत्येकको हृदयमा आज बोल्नुहोस् हालेलुया प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँ परमेश्वरले हामीलाई फेरि पनि यसरी आज हामीलाई भेला गर्नुभएको छ हामी जो जति आज यहाँ छौँ प्रभु तपाईँको आराधना गरेका छौँ प्रभु हामी प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि अनुग्रह गर्नुहोस् हामी प्रत्येकमाथि तपाईँको निगाह राख्नुहोस् प्रभु हामीले मिलेर चढाएको भेटीलाई तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् प्रभु तपाईँ परमेश्वर आफै भइकन हामीमाथि अनुग्रह गर्नुहोस् धन्यवाद छ प्रभु हामी सबैजना फेरि पनि प्रभु तपाईँको नाउँको बढाइ गर्दछौँ अनि घोषणा गर्दछौँ हामी प्रत्येकलाई तपाईँको निगाह अनि तपाईँको पखेटाभित्र राख्नुहोस् प्रभु तपाईँको छारीले हामीलाई राख्नुभएको होस् प्रभु सबै कुराहरूमा अनुग्रह गर्नुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद सबै आराधना अनि व्यक्ति चढाउँदै माग्छु आशिष ख्रीष्ट येशू तपाईँकै नाउँमा आमेन हुन्छ भाइ एलिया अनि टिमलाई धेरै धन्यवाद हामीलाई यो आराधना सेवामा हामीलाई अगुवाई गर्नुभएको लागि परमेश्वरले उहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन् अब हामी भेटीको लागि र वचनको लागि प्रार्थना गर्नेछौँ र प्रार्थना गरिदिनका लागि शान्ता छेत्रीज्यूलाई म अगाडि निम्ति आउँदछु हुन्छ सबैलाई जय मसीह आउनुहोस् हामी भेटीको लागि र परमेश्वरको वचनको लागि हामी प्रार्थना गर्नेछौँ हामी सबैजना शिर निहुराएर परमप्रभुसँग आशिष माग्नेछौँ प्रार्थना गर्नेछौँ परमेश्वर बुवा तपाईँलाई धन्यवाद चढाउँछु दिनभएको समयको लागि प्रभु तपाईँले अहिलेसम्म हामीलाई तपाईँको उपस्थितिमा राख्नुभयो आराधना गर्न अनि विभिन्न भजनहरू गाउनलाई तपाईँले मद्दत गर्नुभयो हामीलाई तपाईँ परमेश्वरको अनुग्रहमा राख्नुभयो यसको लागि धन्यवाद चढाउँछु प्रभु आज संसार कति डरलाग्दो अवस्था छ संसारमा कति कुराहरू
अन्धकारका कुराहरू छन् अनि संसारलाई हेर्ने हामी निराशा हुन्छौँ, आशाविहीन हुन्छौँ। तर हाम्रो आशा तपाईँमा छ, हाम्रो भरोसा तपाईँमा छ अनि तपाईँको वचनले अझै हामीलाई आशा अनि जीवित पार्दछ। त्यसकारण प्रभु तपाईँको वचनको लागि हामी धन्यवाद चढाउँछौँ। तपाईँको दासले जुन वचनहरू हाम्रो लागि ल्याउनु भएको छ, दिनुभएको छ, प्रभु यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुहोस्, हामीलाई सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस्। तपाईँ परमेश्वरमा अझै नजिक हुनलाई तपाईँको वचनबाट हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी वचन सुन्दाखेरि तपाईँले हाम्रा हृदयका कानहरू खोलेर प्रभु तपाईँको उपस्थितिमा रहनलाई, हामी जहाँ जुन ठाउँमा बसे तापनि तपाईँको वचन जीवित छ, तपाईँको वचन दुई धारे तरबार हो। त्यसकारण हामीलाई त्यो वचनले हामीलाई काँडछाँड गर्न सकोस् र हामीलाई आशिष तुल्याउन सकोस्। अनि प्रभु तपाईँको दासलाई अभिषेक गर्नुहोस्, उहाँले बोल्दाखेरि उहाँको जिब्रोमा ओठमा भएर तपाईँ जीवित परमेश्वरको शब्दहरू निस्किन सकेको होस् भनेर प्रार्थना गर्दछौँ। प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। त्यसै गरेर प्रभु हामी तपाईँका छोराछोरीले जुन भेटीहरू उठाउनु भएको छ, तपाईँले यसमा पनि आशिष दिनुहोस्। प्रभु तपाईँले उहाँहरूको त्यो दिने हातहरूमा प्रशस्त आशिषले भरिदिनुहोस्। म तपाईँलाई धन्यवाद चढाउँछु। यो भेटी तपाईँको कामको लागि प्रयोग हुन सकेको होस्। आशिष माग्छु ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, प्रार्थनाका लागि धेरै धन्यवाद। अब हामी एकदमै महत्त्वपूर्ण भागतिर हामी आएका छौँ। त हो परमेश्वरको जिउँदो वचन सुन्ने समय। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एकदमै ध्यानपूर्वक तपाईँहरू सुन्नुहुन्छ। हाम्रो मनलाई हामी यताउति लाँदैनौँ, हाम्रो ध्यानलाई हामी प्रभुको वचनतिर हामी लानेछौँ, परमेश्वरको उपस्थितिमा रहनेछौँ। जब हामी परमेश्वरको उपस्थितिमा भएर जब हामी ख्याल गर्छौँ, होसियारसँग हामी प्रभुको वचन सुन्छौँ, हामी पक्कै पनि आज आशिषित भएर हामी जानेछौँ र परमेश्वरको वचनले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ र हामीलाई जीवनलाई परिवर्तन गर्नुहुन्छ र हप्ताभरि परमेश्वरको वचन सुनेर हामी आशिषित भएर जानेछौँ र परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। हुन्छ, आजको वचन हाम्रो बिचमा बेतसालोम मण्डलीका एल्डर ज्ञाननारायण श्रेष्ठज्यूलाई यो समय दिन चाहन्छु र उहाँले आएर परमेश्वरको वचन हाम्रो बिचमा बाँडिदिनुहुन्छ र परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, यो मौका मिलेको छ। हामी अनलाइन मार्फत पनि सङ्गति गर्न छोडेका छैनौँ, किनभने हाम्रो परमेश्वरलाई प्रशंसा महिमा गर्नलाई हामीलाई कुनै किसिमले पनि रोक्न सक्दैन। अनि यसै क्रममा आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याउन गइरहेको छु। अनि हामीलाई थाहा छ अहिले विश्वको अवस्था निकै जटिल परिस्थिति छ। मानिसहरूमा विभिन्न प्रकारको सोचहरू आएको छ। हामी इसाईहरूको बिचमा पनि हाम्रोमा पनि कता कता प्रश्नहरू उब्जिरहेको छ। किन परमेश्वरले यस्तो हुन दिनुभयो? किन दैनिक हजारौं मानिसहरूको मृत्यु भइरहेको छ? के परमेश्वरले माया गर्नुहुन्न र? के परमेश्वरले वास्ता गर्नुहुन्न र? भन्ने कुराहरू छ भने र अब के हुन्छ? अब कहिलेसम्म यस्तो हुने हो, हैन? कहिलेसम्म लकडाउन भइराख्ने हो, हैन? यस्ता प्रश्नहरू हाम्रो बिचमा पनि नआएको होइन। अनि त्यसरी नै अरू वैज्ञानिक हिसाबले पनि मानिसहरूमा एक प्रकारको डर उत्पन्न भइरहेको छ। कोसिस जारी छ, हैन? औषधिहरू भ्याक्सिनहरू निर्माणहरू भइरहेको छ, तर पनि आधिकारिक रूपमा यो नै भ्याक्सिन हो, अब यसले निको हुन्छ भन्ने कुरा अहिलेसम्म भएको छैन। त्यसले गर्दाखेरि चाहे विज्ञान होस्, चाहे हामी परमेश्वरमा आस्था राख्नेको समूह होस्, दुवैको बीचमा एक प्रकारको कौतूहलता, एक प्रकारको अन्यल अवस्था भएको छ। मानिसहरू मरिरहेको छ। हामीले चिनजानेको व्यक्तिहरूमा कोरोना संक्रमण भएको छ र हामीलाई थाहा छैन हामीमा कहिले कुन अवस्था सिर्जना हुने हो। र यो परिस्थितिमा, यस्तो खालको परिस्थितिमा हामी परमेश्वरको जनले हामी कसरी लिनुपर्ने, हामी के गर्नुपर्ने, हैन? किन यस्तो हुन गयो भन्ने सन्दर्भलाई मध्यनजर राखेर मैले आज तपाईहरुको बीचमा एउटा परमेश्वरको वचन लिएर आएको छु। अनि मैले लिएको खण्ड छ दोस्रो राजा
4 अध्यायको 1 देखि 7 पदसम्म म पढेर सुरुमा पढ्दछु। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईका दास पति मर्नुभयो। तपाईलाई थाहा छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा 2 भाइ छोराहरूलाई लगेर कमरा तुलाउन उहाँका साउकर आइरहेछन्। एलिसाले तिनलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौं? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका तुन। भुडुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके, तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्का ले। तर त्यसले जवाब दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो खर्च तिर। उब्रेका चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन। यो एउटा यस्तो परिस्थिति यो खण्डमा छ जुन चाहिँ दोस्रो राजा 4 अध्यायको 1 देखि 7 पदहरूमा अहिले भर्खर मैले पढे। त्यति बेलाको माहौल पनि एक प्रकारको अन्योल नै थियो। राजाहरूको बीचमा लडाई थियो। आजभन्दा यसु जन्मिनुभन्दा करिब 700-800 वर्ष अघिको एउटा वास्तविक घटना हो, हैन? परमेश्वरको जन जो यहुदीहरू हो, उहाँहरूलाई एक प्रकारको कहिले पनि चैन भएको जस्तो देखिँदैन। त्यहाँनिर अन्यले अन्य, लडाई नै लडाई। अनि परमेश्वरले किन यस्तो हुन गयो? कहिले महामारी, कहिले छिमेकी देशको राष्ट्रहरूले आक्रमण गरेको, पलिस्ती, बेबिलोनी, हैन, सिरिया, यी छिमेकी देशहरूले चाहिँ यहुदीहरूलाई, जो परमेश्वरको जन हो, जो परमेश्वरलाई पुकारा गर्छ, तापनि एक प्रकारको संकट, एक प्रकारको मानिसमा नैराश्यता छाएको अवस्थाको बेलामा कसरी परमेश्वरले एउटा व्यक्तिगत परिवार, एउटा दुःख पाएको परिवार, एउटा पीडामा परेको स्त्रीलाई परमेश्वरले आफ्नो काम, आफ्नो प्रेम, आफ्नो दया देखाएको पृष्ठभूमिमा यो खण्ड छ। अनि आज तपाईँ र मेरो अवस्था पनि त्यस्तै छ। तपाईँले भन्नु होला, हामी कहिले फोनमा कुरा गर्छौँ, होइन यो लकडाउन चाहिँ कहिले खुल्छ होला भन्छन् कोही, होइन? कोहीलाई गाह्रो भयो भन्छन्, कोहीले खाना छैन, ग्यास छैन, तेल छैन, होइन? यो अभावको त्यस्तै समस्या छ। बिजनेसहरू डाउन छ, बाहिर निस्किन पाएको छैन। यो सबै अवस्थामा, होइन, हामीलाई पनि यस्तै अवस्था भएर गइरहेको जस्तो हामीलाई महसुस भएको छ। सायद तपाईँले पनि त्यही नै महसुस गर्नुभएको होला। फेरि अब सामाजिक सञ्जालहरूमा पनि विभिन्न प्रकारको खबरहरू सुन्छौँ हामी, झन् त्यसले हामीलाई टेन्सन गराउँछ। मैले पढ्दै थिएँ, अबको 60% चाहिँ मानिसहरू चाहिँ यो महामारीले मर्छ भनेर पो मैले सुनिरहेको थिएँ, लेख्दै थिएँ फेसबुकमा। अनि यस्ता भ्रमात्मक समाचारहरूले गर्दाखेरि पनि हामीलाई कता कता नैराश्यता हाम्रो जीवनमा आउँछ। अब के होला, मर्ने हो कि बाँच्ने हो कि, अब छोराछोरी के हुन्छ, अब पढाइ के हुन्छ, यी सबै कुराहरूको अवस्था भएर आज हामी गइरहेका छौँ। कहिले औषधि पत्ता लाग्छ कोरोनाको, होइन? यी सबै अवस्थाको बावजुदमा, होइन, हामी गइरहेको अवस्था हो। अनि अहिले भर्खरै पढेको खण्डमा पनि त्यही खालको माहौलमा, त्यही खालको अन्योलताको माहौलमा
परमेश्वरले कसरी आफ्नो प्रेम आफ्नो दया एउटा आवश्यकतामा परेका एउटा निराशामा परेका होइन त्यो अवस्थामा परमेश्वरले कसरी आफ्नो प्रेम आफ्नो दया आफ्नो जनहरूद्वारा प्रकट गर्नुभएको एउटा घटना छ। करिब 700-800 BC तिर भएको यो घटनामा। अनि यहाँ भनिएको छ कि एकजना स्त्री जसको चाहिँ आफ्नो पति आफ्नो श्रीमान बित्नु भएको छ। अब यसमा डिटेल यहाँ भनिएको छैन। अनि यति मात्र भनिएको छ कि उहाँको श्रीमान अगमवक्ता हुनुहुन्थ्यो होइन। अगमवक्ता भन्ने बित्तिकै परमेश्वरकै काम हो, 24 घण्टा होइन परमेश्वरको सन्देश मानिसहरूलाई पुर्याउने एउटा महत्त्वपूर्ण सेवा गरेको होइन। अनि यहाँ कता कता यो अगमवक्ता चाहिँ यो अगमवक्ता ओबदिया भन्ने मानिस बाइबल विद्वानहरूको भनाइ पनि छ। भनेपछि पुरा समय परमेश्वरकै सेवा गर्ने, तर परमेश्वरले उठाइ लानुभयो, वृद्ध अवस्थामा होइन जवानीमै उठाएर लानुभयो होइन। उहाँको 2 साना छोराहरू भनेपछि पक्का पनि 40-45 वर्षको परमेश्वरको जन भएको हुनु पर्दछ। उठाइ लानुभयो, त्यो परिवारमा कस्तो भयो होला सोच्नुहोस् होइन। हाम्रो वेदशालम मण्डलीमा पनि हामीले कति यस्तो बाटो भएर जानुभएको परिवारहरू हामीले देख्यौँ। हामीले हाम्रो एल्डरहरू गुमायौँ, पास्टर गुमायौँ, जो चाहिँ किन भन्ने प्रश्न हाम्रो मनमा आउँदछ होइन। अनि त्यही अवस्था यहाँ एकजना स्त्री त्यही अवस्था भएर जानु परेको छ पद 1 मा। अनि त्यो पीडा लिएर आफ्नो श्रीमानसँग बिछोड भएको पीडा अनि त्यही समयमा होइन आफ्ना 2वटा छोरा जो आशाको केन्द्र हो होइन। अब जे भए पनि 2टा छोराहरू छ, उहाँहरूले ऊ ठुलो होला केही न त केही गर्ला भन्ने एक प्रकारको आशा हुन्छ। र त्यति बेला यस्तो भयो कि श्रीमान बितिसकेपछि, श्रीमानको मृत्यु भइसकेपछि त्यही समयमा उहाँले अब उहाँको श्रीमान हुँदाखेरि लिएको ऋण माग्नलाई होइन फिर्ता लिनलाई कोही साहुहरू पनि त्यहाँ आएर उसको छोराहरूलाई लान खोजेको अवस्था छ। पीडामाथि पीडा होइन। श्रीमान बितेको एउटा पीडा छ अनि प्रश्न छ मनमा, परमेश्वरको काम गर्दा गर्दै होइन एउटा असल व्यक्ति हुँदा हुँदै परमेश्वरले किन यस्तो व्यक्तिलाई लानुभयो। आज धेरै मानिसहरूको मनमा होइन हामी प्रश्नहरू आउँछ, किन होइन यस्तो सोझो परमेश्वरको काम गर्ने, सबैको सेवा गर्ने, सबैको मन जित्ने व्यक्तिलाई पनि परमेश्वरले लानुभयो। यो कुरा हामीलाई थाहा छैन होइन। अनि त्यही अवस्था यहाँ भएको देख्न सक्दछौँ। त्यो स्त्रीलाई उहाँको छोरा पनि 2टा छोरा लिन आएको छ। त्यो अवस्थामा हामी विचार गरौँ कति कठिन परिस्थिति छ। देशमा चारैतिर लडाइँ छ होइन, आफ्नो परिवारभित्र सङ्कष्ट छ, आफ्ना 2वटा छोराहरूलाई जो आशाको केन्द्र छ ओलाई लिन आएको छ, श्रीमान भर्खरै बितेको छ, अब आउने जीवन कसरी बिताउने होला, अब के हुने होला, मेरो जीवन त गयो, अब खत्तम भयो भन्ने अवस्थातिर त्यहाँनिर पुगेको देखिन्छ। अनि कता कता अहिलेको माहौल हामीसँग जोड्दाखेरि पनि हामीले त्यही अवस्था भएर गएको जस्तो हामीलाई कता कता भान हुन्छ होइन। कतिजनाको जागिर छैन, अब पहिला थियो अब छैन, अब पाउने कि नपाउने होइन त्यो कुराहरू हो होइन। आफ्नो छोराछोरीको पढाइ के होला होइन, अब कस्तो अवस्था लिएला। इभन चर्चमा पनि हामी मण्डलीमा हामी पहिला जस्तै सङ्गति गर्न पाउँछ कि पाउँदैनौँ होइन। त्यहाँ एकले अर्कालाई के छ कसो छ होइन जय मसीह भन्न अब हामी पाउने कि नपाउने, हात मिलाउन पाउने कि नपाउने, यी सबै अवस्था छ होइन। परिस्थिति निकै जटिल हुँदै गएको हामी देख्न सक्दछौँ। अब हामी यहाँ विचार गरौँ यस्तै परिस्थितिमा त्यो स्त्रीले कसरी
परमेश्वरबाट एउटा प्रेमको महसुस गरेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। यो जटिल परिस्थितिमा परमेश्वरका जनहरूले कसरी त्यो दिदीलाई, त्यो स्त्रीलाई, त्यो परिवारलाई वास्ता गरेको कुराहरू हामी पाउँदछौँ। आज जुन कुरा हाम्रो लागि पनि एउटा सिकाइको वातावरण हुन सक्दछ। अनि हामी देख्न सक्दछौँ त्यो कुरा लिएर, त्यो अप्ठ्यारो परिस्थितिको सूचना लिएर परमेश्वरको जन जो एलिसा भन्ने अगमवक्ता त्यति बेला उहाँ हुनुहुन्थ्यो, त्यहाँ जानुहुन्छ। अनि एलिसाकोमा जानु भनेको परमेश्वरको उपस्थितिमा जानुको बराबर हामी सम्झौँ। जहाँ चाहिँ परमेश्वरको कुराहरू छ, जहाँबाट परमेश्वरको वचन प्राप्त गर्न सक्दछ, होइन, त्यहाँ गएको कुराहरू। यहाँ यताउता दायाँ बायाँ उहाँको भाइहरू हुन सक्थ्यो, उहाँको श्रीमानको दाइहरू जेठाजुहरू हुन सक्थ्यो, त्यसकोमा गएन। त्यो दिदी सोझै त्यो टेन्सन बोकेर परमेश्वरमा गएको कुराहरू हामी त्यहाँ देख्छौँ। परमेश्वरको दासकोमा गएको कुराहरू देख्छौँ। आज तपाईँ र म पनि यो अप्ठ्यारो परिस्थितिमा के गर्छौँ? महत्त्वपूर्ण प्रश्न। आज तपाईँ र मैले एउटै मात्रै अडेस लाग्ने ठाउँ हो परमेश्वर, होइन? परमेश्वरकोमा गएर, परमेश्वरको चरणमा गएर, होइन, किन कसरी रोए पनि त्यहीँ रोने, कराए पनि त्यहीँ कराउने, त्यो कुरा देख्छ। यहाँ त्यो दिदी एकदमै हँसी मोडमा छैन, एकदमै हपारेर किन यस्तो, मेरो श्रीमान बित्यो, त्यही बेलामा मेरो 2टा छोरालाई लान आएको छ भनेर त्यो हपारेर अगमवक्ताकोमा गएको कुराहरू हामी पाउँदछौँ, होइन? तपाईँ र मेरो रुवाई, तपाईँ र मेरो घुँडा टेकाइ हामी कसकोमा गर्दछौँ, होइन? भन्दछ नि परमेश्वरको अगाडि घुँडा टेक्ने मान्छेले अरू काहीँ पनि शिर झुकाउनु पर्दैन भनेर भनेको छ, होइन? आज यो दिदी पनि, यो स्त्री पनि त्यसरी नै परमेश्वरको चरणमा गएको हामी देख्न सक्दछौँ। परमेश्वरले किन यस्तो गर्नुभयो, परमेश्वरलाई प्रश्न गरेको कुराहरू हामी देख्न सक्दछौँ। त्यसपछि दोस्रो पदमा हामी देख्न सक्दछौँ एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ? एकदमै महत्त्वपूर्ण प्रश्न त्यहाँनिर परमेश्वरको दासले सोधेको कुराहरू हामी देख्न सक्दछौँ। अनि त्यो कुरा ठिक हामी अगुवाहरू, हामी विश्वासीहरूमा पनि लाग्दछ। कतिचोटि हामी एकदमै हल्का रूपमा ठिक छ प्रार्थना गर्छौँ, प्रार्थना गरिरहेछौँ, होइन, गरे चाहिँ हुँदैन, होइन, तर पनि भन्नेबाट एकदमै हल्का रूपमा लिएको त्यहाँनिर देख्दछौँ। एकदमै स्पष्टसँग एउटा प्रश्न त्यो परमेश्वरको जनले लेखेको छ कि भन्नुभएको छ कि म तिमीलाई कसरी सहायता गरौँ। यसो सुन्दाखेरि नै आनन्द लाग्ने प्रश्न। कोही परमेश्वरको जनले हामीलाई फोन गरेर, कोही आफन्तले, छिमेकीले फोन गरेर, होइन, भाइ तपाईँलाई म कसरी हेल्प गर्न सक्छु, त्यो भन्दाखेरि नै, सुन्दाखेरि नै आनन्द लाग्ने कुराहरू छ, होइन? हामी तपाईँलाई प्रार्थना गर्छु, ठिक छ न, त्यो मात्रै होइन, त्यहाँनिर त्यो भन्नुपर्छ, तर वास्तविक, होइन, एउटा मनलाई सान्त्वना दिने कुराहरू हामीले पैसै दिनुपर्छ भन्ने छैन, होइन? विभिन्न तवरले हामी परमेश्वरको छोराछोरी जो अभावमा छ उनीहरूलाई हामीले सहायता गर्न सकिन्छ भन्ने कुराहरू छ। 2टा प्रश्न सँगसँगै सोध्नु भएको छ, तिम्रो घरमा के छ, होइन? यसो हेर्दा त्यो दिदीले पनि नदेखेको हुन सक्छ, त्यो स्त्रीले पनि नदेखेको हुन सक्दछ। कतिचोटि परमेश्वरले हामीलाई अलरेडी दिनुभएको सानो सानो कुराहरू बाट पनि परमेश्वरले ठुलो काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू, गर्नुहुन्छ भन्ने कुराहरू पनि यस खण्डमा हामी हेर्न सक्दछौँ। अनि तिम्रो घरमा के छ? धेरै जसो हाम्रो सोचाइ चाहिँ मसँग के छैन भन्ने कुरा नै हुन्छ, होइन? टेन्सन आएकै त्यहीँबाट रहेछ कि, होइन, मसँग के छैन, होइन, यो पनि छैन, ऊ पनि छैन, होइन, अर्कोसँग कम्प्यारिजन गरेको छ, उसको त यस्तो छ, मेरो त यस्तो छैन, होइन? जे कुरा आफूसँग छैन त्यही कुरा नै खोज्ने कि मान्छेको स्वभाव, जसले गर्दाखेरि मानिसलाई नैराश्यतिर, निराशातिर लगेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर देख्छ परमेश्वरको दास एलिसाले प्रष्ट रूपमा म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ? यो 2टा प्रश्न आज तपाईँ र म यो अप्ठ्यारो परिस्थितिमा सोध्न पर्ने एकदमै महत्त्वपूर्ण
प्रश्नहरू हो। जब हामी विश्वासीहरूसँग कुरा गर्छौँ, जब हामी अरू छिमेकीहरूसँग कुरा गर्छौँ, हामीले सकभर यी दुईटा प्रश्नहरूबाट होइन, म तपाईँलाई कसरी सहायता गर्न सक्छु, ठिकै हुनुहुन्छ, कसरी सहायता गर्न सक्छु, तपाईँसँग के छ, तपाईँले यसो गर्दा हुन्छ भनेर हामी सल्लाह दिन सक्ने अवस्थाहरू हुन सक्दछ। अनि एकदम महत्त्वपूर्ण सिकाइ म आफैलाई पनि यो कुरा लागेको। अनि एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्कोको तेल ती भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। यहाँ परमेश्वरको दासले प्रष्ट रूपमा होइन एउटा आज्ञा दिनुभएको छ होइन, कसरी सहायता गर्ने भन्ने क्रममा। अनि जब त्यो स्त्रीले भन्छ कि हजुरकी दासीसित एउटा भुडुल्कोमा एउटा सानो भाँडोमा तेल बाहेक अरू केही पनि छैन, ओलिभ ओइल हुन सक्दछ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण। तेलको त अब बयान गर्नै कति बयान गर्ने, हरेक अवस्थामा तेल चाहिन्छ। मान्छेलाई मिठो मिठो खानेकुराको लागि पनि तेल नभए हुँदैन। अनि यो तेल चाहिँ त्यति बेला चाहिँ होइन, शरीरमा लगाउनको लागि पनि प्रयोग गरिने तेलहरू, कपालमा लगाउने तेलहरू, नुहाउनु अगाडि लगाएर अनि नुहाउने, फ्रेस हुने, अनि छाला नरम देखिने खालको तेल भएको हुन सक्दछ अङ्ग्रेजी ट्रान्सलेसनमा हेर्दाखेरि। अनि जब स्त्रीले अलिकति तेल बाहेक अरू केही पनि छैन, हो परमेश्वरले त्यो थोरै कुराबाट होइन त्यो परिवारलाई विशेष प्रकारले प्रेम देखाउने कुराहरू, देखाएको कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। कतिचोटि हामी थोरै कुरालाई नेग्लेक्ट गर्छौँ होइन, यति जाब के हुन्छ र भन्ने कुराहरू हामीले गर्दा गरिराखेको हुन्छ। तर परमेश्वरले याद राख्नुहोस्, सानो कुराबाट परमेश्वरले धेरै धेरै तपाईँ र मैले नसोचेका मात्रामा परमेश्वरले हामीलाई दिएको अरू त्यो घटनाहरू देखिन सक्दछ। रायोको दाना जस्तो विश्वास भयो भने के भन्दैछ होइन, यो पहाडलाई हटेर जा होइन, यस्ता कुराहरू छन् होइन। थोरैबाट धेरै, 5 रोटी 2 माछा कति हजारलाई खुवाउनु भयो होइन, अलिकति सिद्धिएको अवस्थामा दागमद कति धेरै बनाउनु भयो होइन। थोरैबाट उहाँले के गर्नुभयो, धेरै, जुन चाहिँ विज्ञानले पनि प्रमाणित गर्न सक्दैन। यो परमेश्वरको काम हो, परमेश्वरले यसरी काम गर्नुहुन्छ, जुन चाहिँ संसारलाई कति कुराहरू थाहा हुँदैन यो कुराहरू होइन, परमेश्वरले यसरी काम गर्नुहुन्छ। यहाँ पनि हामी त्यही देख्न सक्दछौँ कि एउटा थोरै छ मसँग भन्नुहुन्छ, अनि परमेश्वरको जनले सल्लाह दिनुहुन्छ त्यहीबाट प्रयोग गर्नलाई। आज हामी जब हाम्रो अभाव हुन्छ, हामीले आफ्नो घरमा भएको केही ख्याल गर्दैन होइन, खालि अरूले फलानाले के दिन्छ होला, उसले के दिन्छ कि, यस्तो बेला उसले के दिन्छ कि, अरूबाट आउँछ। तर परमेश्वरले आफूसँग भएकोहरूबाट काम गर्नु हुन्छ भन्ने कुरा पनि हामी यहाँ देख्न सक्दछौँ। अनि जसरी परमेश्वरको जनले सबै कुरा डिटेलमा भन्छ, अनि यो स्त्रीले त्यसरी नै डिटेलमा पालना गर्नुहुन्छ होइन। सबै ठाउँबाट रित्ता भुडुल्काहरू, रित्ता भाँडाहरू लिएर आउनुहुन्छ, ढोका थुन्नुहुन्छ, त्यसपछि आफूसँग भएको यति तेल खन्याउन थाल्नुहुन्छ, अनि खन्याउँदै जान्छ, आफ्नो छोराहरूलाई पनि भित्र राख्नुहुन्छ। त्यसपछि जब खन्याउन थाल्छ, अनि त्यहाँनिर त्यो भरिँदै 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 आउँछ होइन। कतिचोटि हामी एकदमै मुट्ठी कस्ने कुराहरू पनि हाम्रो जीवनमा हुन्छ होइन। यहाँ देख्यौँ, जब हामीले अरूको लागि, आवश्यकताको लागि हामी खन्याउँछौँ, दिन्छौँ, दिएपछि परमेश्वरको काम त्यहाँनिर हामी देख्न सक्दछौँ होइन। जब 5 रोटी 2 माछा भाँचियो, प्रार्थना गरे, बाँड्न थालेपछि त्यो त कहिल्यै सिद्धिँदैन त होइन। परमेश्वरको नियम चाहिँ बडो अचम्म प्रकारको हामी यहाँ त्यहाँनिर भएको देख्दछौँ। नभन्दै त्यहाँ चाहिँ जति उहाँहरूले रित्ता भाँडाहरू लिएर आएको थियो, त्यहाँ चाहिँ पुरै भरिए। अन्तमा एउटा भाँडा अर्को ल्याउ त बाबु भन्दा छैन भन्दाखेरि तेल रोकियो होइन। हाम्रो क्षमताले भ्याएसम्म होइन, हामीसँग जति हामी रित्याउन सक्छौँ त्यति नै उहाँले भर्नुहुन्छ भन्ने कुरा हामी त्यहाँनिर देख्न सक्दछौँ होइन। अनि हामी गीत पनि गाउँछौँ, म हुँ एउटा रित्तो भाँडो,
हामी एकदमै त्यो गीत पनि गर्छौँ। जब हामी रित्याएर परमेश्वरको चरणमा हामी जान्छौँ तर त्यहाँ चाहिँ परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, भर्नुहुन्छ होइन। अब यति बेला हामी विचार गरौँ, हामीसँग थोरै चिज होला होइन, हामीसँग अभाव होला होइन, हरेक कुरामा होइन, यो आर्थिक कुराहरूमा मात्रै नभइकन सबै क्षेत्रमा अब के होला कसो होला, रित्तो अवस्था निराशा अवस्थामा होला। तर हामी जे छौँ, जस्तो अवस्था छौँ, परमेश्वरमा हामीले राख्यौँ भने त्यसबाट परमेश्वरले काम गर्नुहुन्छ। अब हामी हेर्दाखेरि मसँग के छ, प्रभुले मेरो निम्ति के गर्नुभएको। अनि केही समय अगाडि फेसबुकमा एउटा इटलीको एकजना वृद्ध व्यक्तिले भनेको कुराहरू सामाजिक सञ्जालमा थियो। अनि त्यहाँ भनिएको थियो जब उसलाई अक्सिजनको भेन्टिलेटरको पैसा तिर्न बेलामा उहाँ रोयो भन्दै थियो। अनि उहाँले चाहिँ त्यति बेला के भनेको, पैसा तिर्न नसकेर रोएको होइन कि परमेश्वरले मलाई यति धेरै होइन सित्तैमा अक्सिजनहरू दिनुभएको रहेछ, मैले त्यो कहिल्यै ख्याल गरेर होइन होइन, त्यो त कति त्यो तिर्नै नसक्ने त्यस्तो कुराहरू परमेश्वरले हामीलाई सित्तैमा दिएको रहेछ होइन। आज केही समय म भेन्टिलेटरमा कृत्रिम अक्सिजन लिँदा मैले यति तिर्नु पर्यो होइन। कतिचोटि हामीसँग भइरहेको कुराहरूलाई हामी त्यति ख्याल नगरेको अवस्था हुन सक्दछ होइन। त्यही भएर परमेश्वरको दासले तिमीसँग के छ, त्यसबाट परमेश्वर काम गर्नुहुन्छ भन्ने कुरा र गरेर देखिएको कुराहरू हामी देख्न सक्दछौँ। अनि जब हामी रित्याउँछौँ, आफूलाई रित्याउँछौँ, जबसम्म आफूलाई यो घमण्ड पनि हुन सक्दछ, आफूसँग विभिन्न कुराहरू नलेज हुन सक्दछ, त्यो रित्याएको होइन यस्तो भयो भने त म यसो गरिहाल्छु नि होइन भन्ने कुराहरूको सोचले पनि कता कता परमेश्वरले काम गर्न नसक्ने अवस्था हुन सक्दछ। यति त पैसा छँदैछ नि, यस्तो भयो भने यहाँ जाम्ला नि होइन, त्यो रित्याएको होइन, त्यो त आफैसँग भएको कुराहरू। जब हामी रित्याउँछौँ, जिरोमा हुन्छौँ होइन, त्यहाँनिर परमेश्वरले चाहिँ विशेष प्रकारले काम गरेको भन्ने कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि तेल जब यो सबै भरियो, भाँडाहरू भरियो अनि फेरि परमेश्वरको जनको जाँदछ होइन। कतिचोटि प्रशस्त भइसकेपछि हामी परमेश्वरलाई बिर्सिन्छौँ कतिचोटि। हो त त्यो दिदी त्यो स्त्री फेरि परमेश्वरको जन्कोमा गएर अब म के गरौँ, अनि फेरि परमेश्वरको दासबाट फेरि आउँछ, त्यो बेच, तिम्रो कर्जा तिर, उब्रेको चाहिँले तिमी र तिम्रो छोराहरूको जीविका चलाउन सक्दछौ। नभन्दै त्यो स्त्री जो ऋणमा डुबिएको थियो, जो निराशामा थियो होइन, अहिले उहाँ प्रशस्त मात्रामा ऋण पनि तिरिसक्यो र तेलहरू बेचेर आफ्नो आरामको जिन्दगी बिताइरहनु भएको पाउँदछ पछिल्लो दिनहरूमा। यसरी अभाव र सङ्कष्टको माझमा यहाँ अगाडि हेऱ्यो पछाडि हेऱ्यो राजाहरूको लडाइँको कुराहरू छ, तर यो 4 अध्यायमा अनि पछि अर्को खण्डमा पनि एउटा परिवार निराशामा भएको परिवार, अर्को खण्डमा एउटा परमेश्वरले छोरा दिनुभएपछि छोरा मृत्यु हुँदाखेरि कसरी त्यो परिवारलाई परमेश्वरले फेरि अचम्मको काम गरेको कुराहरू पनि पाउँदछौँ होइन। विशेष प्रकारले हाम्रो अप्ठ्यारो माहौलमा, अप्ठ्यारो परिस्थितिमा अनि परमेश्वरले एकजनालाई कसरी केयर गर्नुहुन्छ होइन, कसरी वास्ता गर्नुहुन्छ, कसरी आफ्नो प्रेम देखाउनुहुन्छ, त्यसमा हामीहरूको भूमिका के हो, परमेश्वरको जनहरूको, चर्चको पास्टर, अगुवा, विश्वासीहरूको भूमिका के हो, छिमेकीहरूको भूमिका के हो, यो सबै कुरा समेटिएको जस्तो यहाँनिर देख्छ। छिमेकीहरूले पनि आफ्ना रित्ता भाँडाहरू दिएको कुराहरू छ। कतिचोटि हामी रित्ता भाँडा होस् कि भरिएको होस् कि पुरानो होस् कि नयाँ होस्, हामी अरूलाई बाँड्न दिँदैन होइन। त्यो प्रशस्त मात्रामा दिएको कुराहरू, छिमेकीको सहयोगको कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ होइन। यो सबै खण्डहरूमा म करिब अन्तमा आइसकेँ। अनि यो खण्डबाट र अहिलेको परिस्थितिबाट हेर्दाखेरि आज तपाईँ र मैले निराशा हुनुपर्ने आवश्यकता छैन खास होइन। जब हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, जब हामीमा कतिवटा प्रश्नहरू आउँछ, अरू उपाय नै छैन, अरू जति तपाईँ आफै खोज्नुहुन्छ आफै टेन्सनमा परिन्छ होइन।
होइन, जतिखेर पनि टिभी हेऱ्यो, जतिखेर पनि फेसबुक हेऱ्यो, होइन, झन् नकारात्मक दिमागमा भरिएर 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 पागलै हुनुपर्ने। धेरै मान्छे पागल पनि भएको छ अरे, धेरै मान्छे आत्महत्या पनि गरेको छ अरे, होइन। अनि त्यो सबै कुरा भन्दा पनि, होइन, हाम्रा वेदना, हाम्रा पीरहरू परमेश्वरको चरणमा, जसरी त्यो स्त्रीले राखेको जस्तै आज तपाईँ र मैले यो अप्ठ्यारो परिस्थितिमा हामी कहाँ जाने, होइन। अहिले मैले भर्खरै 1-2 दिन अगाडि मैले एउटा पुस्तक पढेको थिएँ, कोरोना भाइरस र क्राइस्ट भन्ने कुराहरू, जोन पाइपर भन्ने प्रभुको दासले लेख्नु भएको। हाम्रो खुट्टाहरू, होइन, दरिलो पाराले ख्रिस्टमा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुराहरू उहाँले गर्नुभएको थियो, होइन। जब हामी आफ्ना जीवनका महत्त्वपूर्ण कुराहरू ख्रिस्टमा दरिलोसँग राख्दैनौँ, उभिँदैनौँ, अनि हाम्रो जीवनमा धेरै, होइन, अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन्छ। जब हामी आँधी बेह्री आउँदाखेरि हामी सजिलैसँग ढल्न सक्ने, होइन। बुद्धिमानले घर चट्टानमाथि बनायो भन्ने सानोमा हामीले सन्डे स्कुल भाइ बहिनीहरूलाई सिकाएको जस्तै आज तपाईँ र मेरो जग परमेश्वरमा कतिको डर छ, जस्तो सुकै परिस्थितिमा पनि, होइन, हामी उहाँमा शरण लिन सक्ने भएका छौँ कि छैनौँ, होइन, कि आफ्नै ज्ञान बुद्धिमा हामी छौँ। अनि जसरी यो स्त्री त्यो परिस्थितिमा, होइन, उत्रिनको लागि सोझै परमेश्वरको जनको गएको जस्तै, होइन, आज तपाईँ र मेरो पनि यही अवस्था भएर हामी जानुपर्ने हुन्छ। अन्यथा हाम्रो जीवनमा झनै निराशाको कुराहरू हुन सक्दछ, होइन। अनि यस्तो अवस्थामा हामीले एकले अर्कालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराको चित्रण पनि हामी यहाँ आजको वचनको खण्डमा हामी देख्यौँ। परमेश्वरको दासले भन्छ, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ। आज तपाईँ र मेरो पनि अहिले धेरै अवस्था छ। हामी केही दिन अगाडि मिटिङ पनि बसेका थियौँ, हाम्रो मण्डलीको अगुवाहरू, अनि धेरै मानिसहरू, धेरै विश्वासीहरू, परमेश्वरका छोराछोरीहरू निकै अप्ठ्यारो परिस्थितिमा परेको अवस्थामा, त्यस्तो अवस्थामा हामी के गर्न सक्दछौँ, उहाँलाई के गर्न सक्दछौँ। भलै हामीले रुपियाँ पैसा दिन नसकौँला हाम्रो तर्फबाट, के हामी सान्त्वनाका कुराहरू गर्न सक्दछौँ, होइन, कि परमेश्वरको वचन हामी उत्साह दिन सक्दछौँ, अरू कुनै माध्यमबाट सहयोग गर्न सक्दछौँ भन्ने कुराहरू पनि आज हामीलाई परमेश्वरको वचनबाट हामीलाई सम्झाएको कुराहरू हुन सक्दछौँ। अनि हाम्रा परमेश्वरको प्रेम हामी अरूलाई कसरी बाँड्न सक्छौँ यो परिस्थितिमा, होइन। समस्या अप्ठ्यारो त आउँछ नै, होइन। हामी बाइबलमा पनि देख्दछौँ जहाँ जहाँ अप्ठ्यारो आउँछ, जहाँ जहाँ विभिन्न विपत्तिहरू आउँछ। अहिले पनि हामी समाचारमा सुन्दैछौँ इन्डियासम्म आइसके अरे सलहको विपत्ति, बाइबलमा मात्रै पढेको, नेपालमा त मैले सुनेको छैन, होइन। एक प्रकारको ढ्याङ्ग्रै मुटुमा ठोक्यो, होइन, अब के हुने होला, होइन। यति धेरै आउँछ अरे कि त्यो त हरियो त एउटा पनि हुँदैन अरे भन्दैछ, होइन। भनेपछि डरको अवस्था छ। अनि यो सबै विपत्तिहरू परमेश्वरले आफ्नो योजना अनुसार परमेश्वरको काम अथवा मानिसहरूलाई चेतावनी स्वरूप ल्याएको पाउँदछौँ हामी। पुरानो नियमहरूमा पनि इजरायलीहरू जब हठी हुन्छ, जब परमेश्वरबाट तड्केर अन्य देवताहरू सेवा गर्छ, परमेश्वरको क्रोध मानिसहरूमा परेको हामी पाउँदछौँ। सायद परमेश्वरको क्रोध हुन सक्दछ, परमेश्वरले मानिसलाई चेतावनी स्वरूप पठाएको हुन सक्दछ, होइन। हामी कतिचोटि मिसकल भन्छौँ नि, होइन। मिसकल भनेर हामी उठाउन पनि सक्छौँ, नउठाउन पनि सक्दछौँ, तर कसको मिसकल किन आयो भन्ने कुरा हामी थाहा लगाउन सक्दछौँ, होइन। आज तपाईँ र मैले यसरी गर्दाखेरि मानिसहरू मतर्फ फर्कुन् भन्ने उहाँको ठुलो चाहना भएको हामी देख्न सक्दछौँ। बाइबलको अरू खण्डहरूमा पनि हामी हेर्न सक्दछौँ। हेर्दाखेरि अप्ठ्यारो छ, दुःख लाग्दो परिस्थिति छ, तर त्यस पछाडि एउटा नयाँ आशा, नयाँ सोच भएको हामी देख्न सक्दछौँ। मानिसहरू यति आफ्नो स्वार्थमा जिउने भए हामी देख्न सक्छौँ। अमेरिका, युरोप, इटाली, यो सबै ठुला देशहरू, होइन, उनीहरूलाई के नपुग्दथ्यो, तर कोही पनि तलमाथि छैन भन्ने कुरा त देखायो त। सबै त्यही त हो नि। भुइँचालोको बेलामा पनि धनी गरिब सबै सडकमै सुतेको, पालमै सुतेको, होइन। अनि यो सबै चेतावनी स्वरूप हामी केही पनि होइन उहाँको नजरमा, होइन। तर हामी आफूलाई यो हो, वास्तविक त यो हो भन्ने सम्झेर परमेश्वरको चरणमा आउनु र परमेश्वरलाई धन्यवाद दिनु,
परमेश्वरको ठुलो चाहना भएको जस्तो हामी देख्न सक्दछौँ। आज तपाईँ र मैले पनि हाम्रो लागि यो अप्ठ्यारो परिस्थितिमा हामी कहाँ जाने, होइन, हामी कसरी परमेश्वरकोमा प्रस्तुत हुने, होइन, परमेश्वरलाई गाली गर्दै कि परमेश्वरलाई प्रभु तपाईँको काम तपाईँ आफ्नो हिसाबले काम गर्दै हुनुहुन्छ, होइन। नेपालमा पनि विभिन्न समस्याहरू भएको देख्दछौँ। यसको पछाडि पनि परमेश्वरले काम गर्नुहुन्छ। लाग्दछ हामीलाई किन यस्तो भयो, तर यसको पछाडि परमेश्वरको काम हुनुहुन्छ। सोच्दै नसक्ने घटनाहरूबाट पनि परमेश्वरले काम गर्नुहुन्छ, होइन। हामी हेऱ्यौँ भने स्टिफनस एउटा परमेश्वरको जल्दो बल्दो जनलाई ढुङ्गा हानी मारेको हामी देख्न सक्दछौँ। त्यस पश्चात हेर्नुहोस् पावलको उदय हुन्छ अनि सारा संसारभरि परमेश्वरको सन्देश फैलिएको, त्यहाँ तितर बितर भएर विभिन्न देशहरूमा, होइन, महादेशहरूमा पुगेर परमेश्वरको काम भएको देख्न सक्दछ। परमेश्वरको काम अनौठो छ, होइन। परमेश्वरले आफ्नो हिसाबले काम गरिरहनु भएको छ। हामी निराशा हुनुपर्ने आवश्यकता छैन। हाम्रो लागि एउटा बलियो चट्टान ख्रीष्ट येशू, जसमाथि हामी आड लिन सक्छौँ, जसमाथि आफ्ना खुट्टाहरू राख्न सक्छौँ, दरिलो भएर उभियौँ र एकले अर्कालाई हौसला उत्साह दिँदै हामी अगाडि बढौँ। हुन्छ। परमेश्वरको वचनले यहाँ सबैलाई आशिष दिउन्। जय मसीह। हुन्छ। हामी प्रभुको दासलाई हामी धन्यवाद भन्छौँ हाम्रो बिचमा परमेश्वरको वचन ल्याइदिनु भएको लागि, र हामी विश्वास गर्छौँ, म विश्वास गर्दछु हामी एकदमै आशिषित भएका छौँ परमेश्वरको वचनद्वारा। र हप्ताभरि पक्कै पनि हामीलाई ऊर्जा मिल्नेछ र ऊर्जा मिलेको छ। हामी आशिषित भएका छौँ र साँच्चै नै यो हप्ताभरि परमेश्वरको लागि जिउन, उहाँको महिमा गर्न परमेश्वरले हामी सबैलाई आशिष दिउन्। प्रभुको दासलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छौँ। एल्डर साहबलाई परमेश्वरले अनुग्रह गरून् र परमेश्वरको आशिष प्रशस्त रहेको होस् र प्रभुको अनुग्रह हामी सबैमाथि रहेको होस्। अब हामी अन्तर्विन्तीको प्रार्थना हामी गर्न जाँदैछौँ। म सधैँ भन्ने गर्दछु एकदमै महत्त्वपूर्ण एउटा भाग हो, हामीलाई चाहिएको, मण्डलीलाई चाहिएको। आज तपाईँ र मेरो प्रार्थना खाँचो छ र यो प्रार्थनाले ठुलो शक्तिशाली कार्यहरू हाम्रो जीवनमा गर्नेछ र हामी विभिन्न विषयहरू लिएर हामी प्रार्थना गर्नेछौँ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको हृदयहरू खोल्नुहोस्, मनहरू खोल्नुहोस्, प्रार्थना गरौँ र परमेश्वरको ठुलो कार्य हाम्रो जीवनमा, देशमा, मण्डलीमा, विश्वमा हुन सकेको विभिन्न परिस्थितिहरू हामीले देखिरहेका छौँ। त्यसको लागि हामी प्रार्थना गरौँ। सतावटमा रहेका विश्वासीहरूको लागि प्रार्थना गरौँ, त्यो देशहरूको लागि प्रार्थना गरौँ, प्रभुका दासीहरूको लागि हामी प्रार्थना गरौँ र हामी प्रार्थना गरौँ कि परमेश्वरको निगाह हामी माथि परमेश्वरले राखिदिनुहुनेछ, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। आउनुहोस् हामी आँखाहरू हामी बन्द गरौँ र शिरहरू प्रभुको अगाडि निहुरौँ, हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँको वेदीमा आउँदछौँ प्रभुजी, र हामी मण्डली मिलेर हामी प्रभु तपाईँको वेदीमा आएर प्रभु आज हामी अर्ज बिन्ती प्रार्थनाहरू हामी तपाईँमा चढाउँदछौँ प्रभुजी। यो गरी हामी प्रार्थना गर्दछौँ प्रभु बेत्सालोम मण्डलीको लागि र बेत्सालोम मण्डली परिवारको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले यस मण्डलीलाई प्रभु आफ्नो महिमाको निम्ति, प्रभु तपाईँकै प्रशंसाको निम्ति, तपाईँको नाउँको खातिर प्रभु तपाईँले स्थापित गर्नुभएको छ प्रभुजी, र तपाईँको महिमा यस मण्डलीबाट हुन सकेको छ। प्रार्थना गर्दछौँ, हामी प्रार्थना गर्दछौँ बेत्सालोम मण्डली परिवारलाई तपाईँले प्रभु आशीर्वाद दिनुहुन्छ। हामी प्रार्थना गर्दछौँ प्रभु मण्डलीका सबै प्रभु नि शाखाहरूको लागि प्रार्थना गर्दछौँ, प्रभुको दासहरूको लागि प्रार्थना गर्दछौँ, प्रभुको दासीहरूको लागि प्रार्थना गर्दछौँ, विश्वासी जनहरूको लागि प्रार्थना गर्दछौँ, बेत्सालोम मण्डलीको सेवकाईको लागि प्रार्थना गर्दछौँ, दिदीबहिनी सङ्गति, बाल सङ्गति, जवान सङ्गति, प्रभु नि टिन्स सङ्गतिको लागि प्रार्थना गर्दछौँ प्रभुजी। हामी प्रार्थना गर्दछौँ बाइबल स्कुलका लागि, देवराको लागि प्रार्थना गर्दछौँ, एमजे जोसेफ फाउन्डेसनको लागि हामी प्रार्थना गर्दछौँ, हाम्रो शनिबारको सेवाका लागि प्रार्थना गर्दछौँ, आइतबारको उपवास प्रार्थनाको लागि प्रार्थना गर्दछौँ, अङ्ग्रेजी सेवाको लागि प्रार्थना गर्दछौँ, हप्ताभरि हुने प्रभु हाम्रो घरेलु सङ्गतिहरूको लागि प्रार्थना गर्दछौँ, प्रार्थना मिटिङहरूको लागि प्रार्थना गर्दछौँ। तपाईँले प्रभु हामीलाई हप्ताभरि तपाईँले कृपा गर्नुहुन्छ प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु
नेपाल देशका मण्डलीहरूको लागि प्रार्थना गर्दछौँ। प्रभुका दासहरूको लागि, प्रभुका दासीहरूको लागि तपाईँको प्रभु सेवा गर्ने हरेक प्रियहरूमाथि तपाईँले कृपा गर्नुहुन्छ प्रभुजी। देशका हरेक मण्डलीहरूमा, संस्थाहरूमा तपाईँको महिमा हुन सकेको छन् प्रार्थना गर्दछौँ प्रभु। दुःखमा, कष्टमा, खेदमा, निन्दामा सेवा गर्ने तपाईँका प्रियहरूको लागि प्रार्थना गर्दछौँ। आफ्नो प्रियहरूमाथि तपाईँले आफ्नो नजर तपाईँले राख्नुहुन्छ, आफ्नो कृपा तपाईँले प्रदान गरिदिनुहुन्छ प्रभुजी। हामी प्रार्थना गर्दछौँ छर छिमेकी हरेक देशमा भएका मण्डलीहरूको लागि प्रार्थना गर्दछौँ प्रभु। विश्वास जनहरूको लागि प्रार्थना गर्दछौँ। सतावटमा, खेदमा प्रभु, जेल नेलमा प्रभु रहेर प्रभु तपाईँको सेवा गरिरहनु भएको छ एक एक तपाईँको प्रियहरूमाथि विश्व मण्डलीको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँले अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, तपाईँको शक्ति र सामर्थ्य आफ्नो मण्डलीबाट तपाईँले प्रकट गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभुजी। हामी प्रार्थना गर्दछौँ प्रभु, देश नेपालको लागि प्रार्थना गर्दछौँ। देशमा प्रभु तपाईँको महिमा हुन सकेको छ प्रार्थना गर्दछौँ। देशमा तपाईँको प्रभु उपस्थिति रहेको छ प्रार्थना गर्दछौँ। तपाईँको कृपा तपाईँले प्रदान गरिदिनुहुन्छ प्रभु। देशको उन्नति र प्रगतिको लागि प्रार्थना गर्दछौँ प्रभु। उत्साह खतमा भएकोको लागि प्रार्थना गर्दछौँ। राष्ट्रपति, उपराष्ट्रपति प्रभु, प्रधानमन्त्री, मन्त्रीमण्डलमा रहेकाहरूको लागि, शासक वर्गहरूको लागि प्रार्थना गर्दछौँ। हरेक नेपालीको लागि प्रार्थना गर्दछौँ। तपाईँको दर्शन र तपाईँको प्रकाश हरेक व्यक्तिले पाउन सकेन्, कुनै पनि व्यक्ति नाश नहोस् भनेर प्रार्थना गर्दछौँ। परमेश्वरको ज्ञान र बुद्धि प्राप्त गर्न सकेको होस्, मुक्ति र उद्धार हरेक व्यक्तिले प्राप्त गर्न सकेन् प्रार्थना गर्दछौँ। छर छिमेकी देश राज्यहरूको लागि प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ। विभिन्न समस्याहरू देशहरूमा छन् प्रभुजी। यो प्रभु कोरोना भाइरसको कारणले गर्दाखेरि प्रभु हरेक व्यक्ति, परिवार प्रभु, देशहरू प्रभु नै आतङ्कित भएका छन्। मानिसहरू निराशामा छन् प्रभु। हामी प्रार्थना गर्दछौँ यो सबै कुराहरू रोक्न सकेका छन् प्रार्थना गर्दा। सबै विपद आपतहरूबाट जोगाउनुहुन्छ तपाईँले प्रभु नै, मुक्त गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी प्रार्थना गर्दछौँ प्रभुजी, भारत प्रभु नै नेपालको बिचमा जुन चाहिँ प्रभु नै प्रभु अप्ठ्यारो परिस्थिति आएको छ प्रभु, हामी प्रार्थना गर्दछौँ यी सबै कुराहरू रोकिनेछ प्रभु। देशमा तपाईँको शान्ति आउनेछ प्रभुजी। प्रभु नि सबै प्रकारका प्रभु नि नचाहिने कुराहरू हटेर जानेछन् प्रभुजी। देश नेपाललाई प्रभु तपाईँले प्रभु सुरक्षाको घेरामा राख्नुहुनेछ प्रभु। यो बोर्डर इस्युहरू सबै अन्त हुन सकेको छ प्रभु। नेपालले पाउनुपर्ने कुराहरू प्राप्त गर्न सकेको छन् प्रार्थना गर्दछौँ। कुनै व्यक्तिले पनि प्रभु अत्याचार नगरोस् भनेर प्रार्थना गर्दछौँ। कसैलाई पनि प्रभु अत्याचार नगरेको छन् प्रार्थना गर्दछौँ। सबैले आफ्नो प्रभु नै सोच विचार अरूको भलाइ गर्न सकेन् प्रार्थना, अरूको हित र अधिकारको लागि प्रभु गर्न सकेन् प्रार्थना गर्दछौँ प्रभुजी। हामी यो घडी प्रार्थना गर्दछौँ प्रभु। हाम्रा प्रियहरू प्रभु जो देश विदेशमा प्रभु विभिन्न ठाउँमा प्रभु फसेर बस्नुभएको छ प्रभु, काममा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ प्रभुजी। उहाँहरूको साथमा, उहाँहरूको परिवारको साथमा हुनुहोस् प्रार्थना गर्दछौँ प्रभुजी। हामी यस घडी प्रार्थना गर्दछौँ प्रभु। जवानीहरूको लागि प्रार्थना गर्दछौँ प्रभु। स्कुल कलेजहरू बन्द भएको छ, कतिचोटि उहाँहरूको भविष्यको कुराहरू उनीहरूको मनमा आएर प्रभु चिन्तित हुन सक्दछन्। हामी प्रार्थना गर्छौँ नानीहरूलाई तपाईँले हरेक प्रकारले प्रभु यी सबै प्रकारका चिन्ता फिक्रदेखि तपाईँले जोगाउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो घडी हामी विशेष प्रार्थना गर्दछौँ र प्रियहरू जो प्रभु शरीरमा अस्वस्थ हुनुहुन्छ एक एक माथि तपाईँले कृपा गर्नुहुन्छ प्रार्थना गर्दछौँ प्रभु। तपाईँको अनुग्रहले, तपाईँको छुवाईले तपाईँ प्रभु उहाँलाई भर दिनुहुन्छ। तपाईँको प्रभु निको पार्ने हातले तपाईँ छुनुहुन्छ। सबै प्रकारका प्रभु रोगहरूलाई, बिरामहरूलाई प्रभु शरीरमा भएका अस्वस्थपनहरूलाई तपाईँले छुनुहुन्छ प्रभु। यसै घरि तपाईँले प्रभु छुएर पूर्ण प्रकारले प्रभु तपाईँले निको पार्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। बाँकी समय हामी तपाईँका हातमा लाग्दछौँ प्रभुजी। सबै माथि, हाम्रा प्रियहरूमाथि, हाम्रा घर परिवारहरूमाथि, हाम्रा मण्डली परिवारमाथि, देशमाथि, सबै राज्यमाथि तपाईँको राज्य होस् भनेर प्रार्थना गर्दछौँ प्रभुजी। तपाईँको राज्य आओस् र तपाईँको महिमा हुन सकेको प्रार्थना गर्दछौँ। सम्पूर्ण तपाईँकै वेदीमा राख्दछौँ प्रभुजी। सबै कुराको लागि धन्यवाद भन्छौँ प्रभुजी। महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो हप्ताका सूचनाहरू हामी सुन्नेछौँ र तपाईँहरूले सूचनाहरूलाई ध्यानसित सुनिदिनु होला र त्यही अनुसार सबै सेवाहरूमा तपाईँहरू सहभागी बन्न सक्नुहुन्छ। यो हप्ताका सूचनाहरू यसरी छन्। भोलि आइतबार हामी बिहान 11देखि 12:30सम्म उपवास प्रार्थनामा हामी समय बिताउँछौँ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु यस प्रार्थनामा तपाईँहरू सहभागी बनिदिनु होला। त्यसरी नै बेलुका सधैँ जस्तै 5 देखि 6:15सम्म
अङ्ग्रेजी सेवा हुनेछ, इङ्ग्लिस सेवा हुनेछ र तपाईँहरू त्यो सेवामा सहभागी बन्न सक्नुहुनेछ। यसपालिको वक्ता हाम्रो बिचमा दुबईबाट उहाँ हुनुहुन्छ, पास्टर डानियल विलियम्स। उहाँले हामीलाई वचन ल्याइदिनुहुन्छ र हामीलाई आशिषित तुल्याउनुहुन्छ। त्यसरी नै सोमबार दिदीबहिनीहरूको 1 तारिकको प्रार्थना हुनेछ र सबै दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँको घरमा, तपाईँहरू त्यो दिन 11देखि 1 बजेसम्म प्रार्थनामा समय बिताउन सक्नुहुनेछ र विषयहरू तपाईँहरूलाई पछि सूचनामा तपाईँहरूलाई खबर आउनेछ तपाईँहरूको मेसेन्जर ग्रुपमा। परमेश्वरले आशिष दिउन्। त्यसरी नै हाम्रो बुधबार बेलुकाको प्रार्थना हामी सधैँ जस्तै 7देखि 8 बजीसम्म प्रार्थनामा समय बिताउँछौँ। तपाईँहरू हामीसँगै सहभागी बन्न सक्नुहुन्छ। त्यसरी नै शुक्रबार बिहानको प्रार्थना हामी 7देखि 8 बजे सधैँ गर्छौँ र यसपालि हामी विशेष गरी नेपाल देशको लागि मिलेर हामी प्रार्थना गर्नेछौँ र तपाईँहरूलाई पनि एकदमै प्रार्थनामा सहभागी बनिदिनका लागि, प्रार्थनाहरू गरिदिनका लागि र प्रार्थनामा रहिरहनका लागि परमेश्वरले हामी सबैलाई आशिष दिउन्। अब हामी सेवाको अन्तिम भागतिर हामी आएका छौँ। हामी अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी आँखाहरू बन्द गरौँ, हाम्रो शिरहरू प्रभुको अगाडि निहुराउनेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको समयको लागि। प्रभु हामीलाई बिहानदेखि यस घडीसम्म तपाईँको छत्र छायामा राख्नुभयो, तपाईँले हामीलाई प्रभु अनुग्रह गर्नुभयो। प्रभु तपाईँको प्रभु उपस्थितिमा हामीलाई राखेर तपाईँले हामीलाई आशिषित तुल्याउनु भएको छ। प्रभुजी हामी मण्डलीभित्र हामी भेट्न नपाए तापनि प्रभु हामी आफ्नो घरमा जहाँ जहाँ प्रभु हामी छौँ, देश विदेशमा तपाईँको प्रभु नि सेवामा सहभागी बन्ने प्रभु हामीलाई मौका दिनुभएको लागि, यो नयाँ टेक्नोलोजीको लागि धन्यवाद। प्रभु तपाईँले दिनुभएको सबै अनुग्रहको लागि धन्यवाद। प्रभु तपाईँले हामीलाई प्रभु डोर्याउनु भएको लागि धन्यवाद चढाउँछौँ। प्रभुजी प्रभु धन्यवाद दिँदछौँ। प्रभु तपाईँले हामीलाई सबै अनुग्रह र कृपा गरिदिनु भएको लागि। प्रभु तपाईँका जनहरूले जति प्रभु नि आफ्नो प्रभु ज्ञान बुद्धि प्रभु आफ्नो समय दिएर प्रभु यी सबै सेवकाईहरूलाई प्रभु अगाडि बढाउन तपाईँले कृपा गर्नुभएको लागि धन्यवाद। एक एक माथि तपाईँले कृपा गर्नुहोस् प्रार्थना गर्दछौँ। अब हप्ताभरि प्रभु तपाईँको लागि जिउन, तपाईँको महिमा गर्न, तपाईँको प्रभु नै प्रशंसा गर्न, तपाईँको लागि जिउन तपाईँले कृपा गर्नु। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। बाँकी समय तपाईँको हातमा राख्छौँ, बाँकी जीवन तपाईँको हातमा हामी अर्पण गर्दछौँ। हप्ताभरि तपाईँले हामीलाई डोर्याउनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, तपाईँको शक्ति र सामर्थ्यमा तपाईँ डोर्याउनुहुन्छ। प्रभु सम्पूर्ण तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ, आशीर्वादको प्रार्थना गर्नेछौँ र तपाईँहरू जहाँ हुनुहुन्छ उभिदिनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अब पिता परमेश्वरको प्रेम र हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागिता हामी सबैसँग अहिले नि सधैँ रहिरहन्। आमेन। हुन्छ, सबैलाई जय मसीह। परमेश्वरले आशिष दिउन्। प्रभुको अनुग्रह तपाईँहरूमाथि प्रशस्त रहेको होस्। आमेन। हालेलुया।